नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ सायद शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गम स्थावराणां लक्ष्मी नारायणाख्यं मिथुनमनुभवत्यत्तुदारान् विहारान् आरोग्यं भूतिमायु कृतमिह बहुना यद्यदास्थापदं वः तत्तत् सद्य समस्तं दिशतु सुपुरुषो दिव्येत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल भदौ 7 गते शनिबार, तदनुसार अगस्त 24 तारिक सन् 2019 नेपाल सम्बत 1139 दिल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर भाद्रपद कृष्ण पक्षको आज नवमी तिथि रोहिणी नक्षत्र वृष राशिमा चन्द्रमा, चन्द्रमाको स्वरूप आज सेतो रहेको छ भने चन्द्रमाको वास आज दक्षिण दिशामा। आज यात्रा गर्दा पूर्व दिशा यात्राको लागि शुभ साइत जुरेको दिन हो, त्यस्तै आज दक्षिण दिशा पनि यात्रा गर्दा शुभ साइत जुरेको छ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि शुभ मन्त्र रहेको छ, ओम सम शनैश्चराय नमः। आज विशेष गरेर कुनै पनि नयाँ काम गर्दा अदुवा खाएर काम गर्नुहोस् अथवा मास खाएर काम गर्नुहोस्, तिल खाएर काम गर्नु तपाईँको कार्य सिद्धि हुन्छ, अथवा तिल दान गरेर काम गर्नुभयो भने पनि राम्रो हुन्छ। आजको दिन कुनै मन्दिरको दर्शन गरेर मन्दिरमा परिक्रमा गरेर काम गर्नुहोस्, अझै तपाईँको दिन सफल हुने मानिएको छ। र आज दिन दुखीलाई दान गरेर गरेका काम अझ राम्रो हुन्छ। आज विशेष गरेर अपाङ्ग भएका व्यक्तिहरूलाई केही दान गर्नुभयो भने अझै तपाईँको शनि ग्रह प्रसन्न हुने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजको लागि शुभ समयको खोजीमा हुनुहुन्छ। बिहान 7:30 बजेबाट 8:30 बजे समय राम्रो समय हो। अशुभ समय भने आज 9 बजेबाट 10:30 बजेसम्म राहुकाल रहनेछ, जो अशुभ समय रहने देखिएको छ। आजको दिनमा विशेष गरेर आजको लागि गर्न नहुने काम रहेको छ। आज नवमी तिथिमा बेलपत्र टिप्नु हुँदैन र शनिबारको दिन आज विशेष गरेर शनि देवतालाई प्रसन्न बनाउनको लागि तिल दान गर्नुहोस् अथवा तेल दान गर्दा पनि शनि ग्रह शान्ति हुने शास्त्रमा उल्लेख छ। आज भगवान्लाई के अर्पण गर्दै हुनुहुन्छ भनेदेखि आज गाईको घिउ चढाउनु भयो भने भगवान् प्रसन्न हुनुहुन्छ र तपाईँलाई सर्वत्र विजय गराउने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान्लाई गाईको घिउ चढाउनुहोस्, गाईको घिउले सर्वत्र विजय प्राप्ति हुन्छ। आज अब आजको लागि विशेष शुभ मन्त्र ओम सम शनैश्चराय नमः। आज काम गर्दाखेरि विशेष गरेर धैर्यतापूर्वक काम गर्नुहोला। काम गर्दा दक्षिण दिशा अथवा पूर्व दिशा फर्केर काम गर्नुहोस्, तपाईँलाई अझै लाभ प्राप्ति हुन्छ। आज पश्चिम दिशा नगई भएन भने तपाईँ पूर्व दिशा 10 पाइला अगाडि सरेर त्यसपछि पश्चिम जानुहोला, तपाईँको कार्य सिद्धि हुन्छ। पश्चिम जानु पऱ्यो भनेदेखि आजको दिन माधो सकल काम साधो, आज कुनै पनि काम गर्दा यो मन्त्र स्मरण गर्नुहोस्, माधो सकल काम साधो, तीनपटक जो मन्त्र भनेर स्मरण गर्दै काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ, तपाईँको हरेक क्षेत्रमा तपाईँलाई पूर्ण सफलता प्राप्ति हुनेछ। मुखमा सरस्वतीको वास भएको हुनाले मुखमा आज तपाईँले बोलेको बोली अत्यन्त प्रभावशाली होला, सबै व्यक्ति प्रभावित हुनेछन्। आज मिठास पनि तपाईँको मुखमा देखिएको छ, मुखाकृति आज राम्रो छ तपाईँको र तपाईँलाई मिठो मिठो भोजनको सुअवसर पनि जुटिरहेको छ। आजको दिनमा पूर्व गरेका कामको राम्रो नतिजा पनि आज तपाईँले प्राप्त गर्नुहुनेछ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। शुभ रङ तपाईँको आज रहेको छ सेतो, शुभ देवता सरस्वती। वृष राशि, तपाईँको ग्रह पनि आज राम्रो देखिएको छ। आज तपाईँको लग्नमा चन्द्रमा बसेको छ, जस कारणले तपाईँलाई खुसियाली नै खुसियाली भरिपूर्ण बनाएको छ। सवारी साधनको योग, भौतिक सुख सुविधाको योग, आफन्तजनको सुख योग, प्रेमी प्रेमिकाको लागि राम्रो समय र गर्दै आएका दैनिक काम व्यवसायबाट पनि राम्रो सफलता प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। तपाईँको शुभ रङ रहेको छ कालो, शुभ देवता भगवान् शिवजी।
मिथुन राशि समय ग्रह स्थितिहरू त्यति भरपर्दो देखिएको छैन। आज भने आज कसैलाई जसलाई राम्रो गरे नि तपाईँप्रति नराम्रो भावना देखिएको छ। आज कसै कसैको मान सम्मान हराउन सक्ने चोटपटक भयो भने र कसै कसैले आजको दिन तपाईँलाई अप्ठ्यारो पुर्याउन पनि बेर नलाग्ने देखिएको छ। धोका पनि हुनसक्छ। हरेक क्षेत्रमा ध्यान दिनुहोला। समय त्यति अनुकूल होइन। आहार विहार लेनदेन व्यापारमा ध्यान दिनुपर्ने समय रहेको छ। आजको दिनलाई राम्रो बनाउनको लागि तपाईँलाई शुभ मन्त्र ओम सम शनिश्चराय नमः। शुभ रङ तपाईँको आज कालो। शुभ देवता भगवान भैरव। कर्कट राशि समय ग्रह स्थितिहरू दिव्य रहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्ला। व्यापार व्यवसायको क्षेत्रमा राम्रो उन्नति प्रगति होला। रमाइलो दिन रहनेछ। समग्र दिन यहाँको लागि फलदायी साबित होला र सोचे आँटेका सम्पूर्ण कामहरू बन्ने देखिएको छ। शुभ रङ तपाईँको आज सेतो। शुभ देवता भगवान नारायण। सिंह राशि समय ग्रह स्थितिहरू यहाँको लागि अनुकूल समय चलिरहेको छ। आज तपाईँले भने जस्तो सोचे जस्तो दिन देखिएको छ। आज सोचे आँटेका कामभन्दा पनि अझै राम्रो प्रगति उन्नति गरेर देखाउने देखिएको छ। आम्दानीको स्रोत बढेर आउला। दैनिक काम फस्टाएर जालान् र शरीर फुर्तिलो रहला। काम गर्नमा जोस जाँगर बढेर आउने देखिएको छ। सब शुभ रङ तपाईँको आज रहेको छ खैरो। शुभ देवता भगवान हरि। कन्या राशि समय ग्रह स्थितिहरू राम्रा ग्रहहरू चलिरहेका छन्। सोचे आँटेका काममा राम्रै राम्रो सफलता प्राप्ति होला। पारिवारिक सुख सुविधामा वृद्धि भएर आउला। सोचे जस्तै सफलता मिल्ने देखिएको छ। पारिवारिक जीवनमा रमाइलोपन महसुस हुनेछ भने राम्रै राम्रा कामहरू बन्ने अवसर ग्रहले देखाएको छ। समग्र दिन फलदायी रहनेछ। शुभ रङ यहाँको लागि सेतो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि समय ग्रह गोचर यहाँको लागि राम्रै देखिएको छ। केही विलम्ब तर राम्रो योग देखिएको छ। आँटे थाकेका कामहरू पुरा हुँदै जानेछन्। दैनिक कारोबारबाट विशेष लाभ होला र सोचे आँटेका काममा पूर्ण सफलता प्राप्त हुने देखिएको छ। बोली वचनमा सुमधुरता आउला। समग्र दिन यहाँको लागि अनुकूल हुने देखिएको छ। शुभ रङ यहाँको लागि आज रातो। शुभ देवता गणेश। धनुराशि समय ग्रह स्थिति यहाँको लागि अनुकूल दिन चलिरहेको छ। एकादशी सर्वलाभम सबै लाभ होला। धन धान्यको योग देखिएको छ भने आज शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगति उन्नति हुनेछ। समग्र दिन फलदायी हुँदै जाने। सोचे आँटेका सम्पूर्ण कामहरू पुरा हुने शुभ दिन यहाँको व्यतीत हुने ग्रह गोचरले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो। शुभ देवता बृहस्पति। मकर राशि ग्रह स्थितिहरू यहाँको लागि मध्यम ग्रहहरू चलिरहेका छन्। तपाईँले सोचे आँटेका कामहरूमा कतै कतै हल्का मन चञ्चल भए तापनि कार्यहरू सिद्धि हुँदै जाला। सोचे आँटेका कामहरू पुरा हुने देखिरहेको छ। आज व्यापार व्यवसायको दृष्टिकोणले राम्रो आय आर्जन गर्न सकिएला। मनमा उत्साह र उमङ्ग जागेर आउला। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने शुभ दिन शुभ समय रहेको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ कालो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि दैनिक कारोबारको लागि आजको दिन भने त्यति भरपर्दो देखिएको छैन। आफूले राम्रै काम गर्दा गर्दै पनि घर परिवार अथवा आफन्ती बिचमा हल्का सामान्य किचलो पर्न सक्ने देखिएको छ। आफन्तजनसँग पनि मनमुटावको भावना होला। शरीरमा आलस्यताले गर्दा मन चञ्चल चञ्चल भइरहला। काम गर्नमा जोस जाँगर नआउला। विभिन्न रूपमा झन्झटिलो अडचिलो समय देखिएको छ। यसबाट बच्नको लागि भने आज ओम सम शनिश्चराय नमः यो मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ आजको लागि कालो रहेको छ भने शुभ देवता भगवान भैरव। मीन राशि समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन आफ्नो क्षेत्रमा राम्रो वर्चस्व कायम होला र देश विदेशको लागि पनि राम्रो समय चलिरहेको छ। आज आफन्तजनको पूर्ण सहयोग प्राप्त होला। पठन पाठन शैक्षिक क्षेत्र पनि यहाँको लागि अनुकूल भनेर जानेछ। दैनिक कारोबार आज राम्रो भएर जाने देखिएको हुनाले सोचे आँटेका सम्पूर्ण काममा विशेष लाभ प्राप्त हुने सुखद दिन यहाँको व्यतीत हुने आजको ग्रह गोचरले देखाएको छ। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको लागि शुभ रहोस्। यदि यहाँको राशिफलमा केही अप्ठ्यारो भए पनि तपाईँ आफ्नो लक्ष्यमा लागिरहनुहोस्। तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। अब विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा
ज्योतिषमा विशेष गरेर यहाँहरूलाई विशेष मैले केही न केही टिप्सहरू अन्तर्गत यहाँहरूलाई जानकारी लिएर आइरहेको छु। आजको ज्योतिष विधामा यहाँलाई एउटा विशेष महत्त्वपूर्ण टिप्सहरूमा, यदि यहाँको घर परिवारमा कोही आफन्तमा जहिलेसुकै बिमारी हुने, दिमागले काम नगर्ने, दिमागमा केही न केही रोगले सताउने, ताती राख्ने भने जस्तो नहुने, स्वास्थ्यमा बाधा अडचन धेरै भइरहेको छ, कति नै काम गर्दा पनि तपाईँको राम्रो भएको छैन भनेदेखि दिमागमा धेरै बोझ परिरहेको छ, धेरै लोड परिरहेको छ, यसले तपाईँको जीवनमा धेरै अप्ठ्यारो बनाइरहेको छ भनेदेखि यस्तो स्थितिमा के गर्नु त भन्दा बुधबारको दिन पार्नुहोला। बुधबारको दिनमा हरियो मुङको दाना लिएर आउनुहोस् र मुङको दानालाई जसको शरीरमा जहिलेसुकै आलस्यताले घेरिरहन्छ, दिमाग भारी भइरहेको छ, दिमागमा केही रोग लागेको छ भने त्यो मुङको दाना बुधबारको दिनमा 7 पटक शिरबाट पैतालासम्म घुमाउनुहोला। शिरबाट पैताला लानुहोस्, फेरि पैतालाबाट शिर पुऱ्याउनुहोस्। त्यस्तै गर्दै गर्दै 7 पटक तपाईँले यो मुङको दानालाई तलमाथि गरेर त्यो छुँदै शिरमा लानु, छुँदै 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 त्यो अङ्गको पैतालामा पुऱ्याउनुहोस्। एवं रीतमा 7 पटक तपाईँले गर्नुभयो भने र त्यो गरेको जुन हरियो मुङको दाना छ यसलाई लगेर चरालाई खुवाइदिनुहोस्, परेवालाई खुवाइदिनुहोस् अथवा ढुकुरलाई खुवाइदिनु, भगेरालाई खुवाइ, जुन चरालाई खुवाए पनि हुन्छ, चरालाई खुवाइदिनु भयो भने तपाईँको यो दिमागको र शरीरमा भएका अन्य कसैबाट लागेका रोगहरू त्यस्ता छन् भने, कसैको नजर परेको छ भने पनि त्यो उत्रेर जान्छ र तपाईँको शरीर हल्का हुन्छ, राम्रो हुने, यस्तो यो शास्त्रमा उल्लेख गरिएको छ। र यो विधिहरू, यिनी विधिहरू श्रद्धाले, भक्तिले, विश्वासका साथमा गर्नुहोला, अवश्य ठिक हुन्छ। तर यस्ता यिनी विधिहरूलाई तपाईँले गर्दाखेरि तर मनमा के हो कि होला नहोला कसो होला भन्दै भन्दै मनमा त्यसो गर्दै गर्नुभयो भने त्यो गर्नुभन्दा नगर्नु बेस हुन्छ। जहाँ विश्वासले श्रद्धाले गर्नुभयो भने चट्ट ठिक हुन्छ, विश्वास भएन भने जति नै दबाई गर्दा पनि ठिक हुन्न, कहिले कहिले जति नै उपचार गर्दा पनि ठिक हुन्न, तर विश्वास भयो भने आत्माको साथमा आत्मबलमा तपाईँलाई त्यो आत्मबलले काम गर्दछ र तपाईँको ठिक हुन्छ, त्यो निक्लिन्छ तपाईँको रोग, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। मन प्रतिमा मन्त्र तीर्थेषु दैवज्ञ भैषजे गुरौ, प्रतिमामा, मन्त्रमा, देवतामा, दबाईमा, गुरुमा तपाईँले जस्तो विश्वास गर्नुहुन्छ, यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, जस्तो सोच्नुहुन्छ त्यस्तै फल प्राप्ति हुन्छ। र यो विधिहरू अपनाउनु होला, श्रद्धाका साथ कार्य सिद्धि हुन्छ। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यिनै जानकारीका साथ साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, मङ्गलबारको दिनमा उत्तर दिशा साइत गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि, ज्योतिष सम्बन्धी चिना हेर्नको लागि, चिना लेख्नको लागि, अथवा कुनै विभिन्न समस्यामा पीडित भइरहनु भएको छ भने त्यसको निदानको लागि पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। यदि मसँग सम्पर्क गर्न सक्नुभएको छैन, टाढा हुनुहुन्छ, तपाईँलाई भेट्न मन लागिरहेको छ भनेदेखि तपाईँ मसँग सिधै फोनमा सम्पर्क गरेर पनि तपाईँले आफ्नो समस्या टिपाएर समाधान गर्न सक्नुहुनेछ। हामी विधि बताउँछौँ, घरमै बसी बसी तपाईँको यहाँबाट विधि गरेर तपाईँको समस्याहरू समाधान गराउने विधिहरू पनि छन्। यसको लागि विशेष सम्पर्क गर्नुहोला। र अब आजको दिन जो जसको जन्मदिन परिरहेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, र अष्टन चिरञ्जीवीले सदैव मङ्गल गरून्, दीर्घ आयु आरोग्यता प्रदान गरून्, र यहाँको कारोबारमा राम्रो होस्, लक्ष्मीले बास गरून्, घरमा सुख शान्ति छाओस् भन्दै म आजको लागि यही यति नै। र मसँग यदि अन्य जानकारी प्राप्त गर्नुको लागि सम्पर्क गर्न सक्नुहुनेछ, ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि, मेरो सम्पर्क फोन हो 98450 82183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सानो होस् परिवार, भव्य घर होस्, सम्पन्न होस् साधन, ठुलो मान मिलोस्, प्रशस्त धन होस्, सत्सङ्ग होस् सेवन, आओस् नाम सधैँ प्रशंसित भई, छापा र सञ्चारमा सन्चो ज्ञान रहोस् र जागिर मिलोस् लेखा कि भन्सारमा।